स्वागत छ यहाँलाई। म सुशान्त। आजको भिडियोमा हामी र भर्सेस जेपीजी को बारेमा हेर्न जाँदैछौँ। अब बेसिकली भन्नुपर्दाखेरि र को फाइदा र बेफाइदाहरू र रमा किन खिच्ने भन्ने कुरा चाहिँ हेर्न जाँदैछौँ हैन। सुरुमा त अब हामीले रमा कसरी खिच्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो क्याननमा क्यू बटन हुन्छ, सोनीमा एफएन बटन हुन्छ अथवा निकोनमा आई बटन हुन्छ। प्राय यही बटनमा हुन्छ, त्यहाँ क्लिक गर्नु भने क्वालिटीमा हेर्नुभयो भने RAW भनेर र लेखेको हुन्छ र अनि जेपीजी हुन्छ मेन दुईटा भयो। त्यसपछि रसँग यहाँले जेपीजी पनि खिच्न सक्नुहुन्छ हैन। त्यसको कुरा अहिले गरौँ ल। रको बारेमा भन्नुपर्दाखेरि चाहिँ र भनेर एउटा ठ्याक्कै यस्तो हामीले जेपीजी भनेको जस्तो चाहिँ हुँदैन हैन। रमा चाहिँ कस्तो हुन्छ भने एक्सटेन्सन जुन हाम्रो गीतमा .mp3 भएको जस्तो हैन, अनि जेपीजीमा .jpg अथवा .jpeg भएको जस्तै रमा चाहिँ कस्तो हुन्छ भने हरेक म्यानुफ्याक्चरर अनुसार फरक हुन्छ। जस्तो आइफोनहरुमा तपाईले र फोटो खिच्नुभयो भने चाहिँ .dng हुन्छ हैन। यहाँले क्याननमा खिच्नु भने CR2 हुन्छ, निकोनमा खिच्नु भने NEF हुन्छ, सोनीमा खिच्नु हो भने ARW हुन्छ हैन। त्यसो फुजीमा फरक हुन्छ, ओलिम्पसमा फरक हुन्छ, सबैको फरक हुन्छ। तर हामीले सबै कुरालाई एउटा र भनेर त्यसरी बुझेको। इन जेनरल हामीले क्यामेराबाट एउटा सेटिङ मिलाउँछौँ, सेटिङ मिलाएर फोटो खिच्छौँ। सेटिङ मिलाएर फोटो खिचिसक्दाखेरि के हुन्छ, हाम्रो सेटिङको आधारमा कति लाइटमा कुन एक्सपोजरमा हामीले फोटो खिचेको छौँ त्यति इन्फर्मेसन क्यामेराले सेभ गर्छ। रमा चाहिँ के हुन्छ भन्दाखेरि रले चाहिँ जस्तो हाम्रो सेटिङको आधारमा जति एक्सपोजर हुनुपर्ने हो त्यो अनुसार मिलाउँछ, तर सकेसम्म टल्केको एरिया र सकेसम्म यो अन्डर एक्सपोज भएको एरिया जति हुन्छ त्यसमा पनि सकेको जति उसले इन्फर्मेसन क्याप्चर गरेर राखेको हुन्छ। जस्तो यो फोटोमा हेर्नु भने हाइलाइट र स्याडो दुईटै ब्यालेन्स गर्ने कोसिस गरेर खिचेको फोटो छ हैन। अगाडि अलिकति सब्जेक्ट अन्डर एक्सपोज छ। अब हामीले यसलाई प्रपर एक्सपोज गर्दाखेरि हाम्रो ब्याकग्राउन्ड टल्किने डर हुन्छ, तर हामीले ब्याकग्राउन्डलाई प्रपर एक्सपोज गर्यो भने अगाडि झनै अँध्यारो हुन्छ क्या। यस्तो कन्डिसनमा हामीले क्यामेरामा गर्न सक्ने भनेको सिर्फ एक्सपोजर, यो मात्रै हामीले बढाउन घटाउन सक्ने, अरू केही गर्न सक्दैनौँ। तर हामीले रमा खिचेर यहाँ लिएर आइसकेपछि स्याडोमा हामीलाई लाइट चाहियो भने हामीले स्याडोलाई यसरी बढाउन सक्छौँ। त्यसपछि हाइलाइट बढी भयो भने हाइलाइटलाई अलिकति कम गर्न सक्छौँ। हामीले यहाँबाट ओभरअल एक्सपोजरलाई यहाँबाट यसरी कन्ट्रोल गर्न सक्छौँ हैन। अब अभियसली अब हाम्रो यो भाइब्रेन्स स्याचुरेसन यिनीहरू त हामीले चलाउन सकिहाल्यौँ। यहाँले हेर्न सक्नुहुन्छ बिफोर आफ्टर हैन। तर हामीले क्यामेरामै गर्दाखेरि चाहिँ स्याडो मात्रै बढाउँछु, हाइलाइट मात्रै डाउन गर्छु भन्नु त मिल्दैन। यति कुराको लागि चाहिँ हामीले चाहिँ एडिट गर्नुपर्ने हुन्छ। अब रकै कुरा गर्नुपर्दाखेरि चाहिँ र यतिमा भनेको हामीले नर्मल्ली जेपीजीमा पनि हुन्छ, तर जेपीजीमा चाहिँ हामीले त्यसमा चाहिँ धेरै इन्फर्मेसन सेभ भएको हुँदैन, त्यो भएर अलिकति राम्रो रिजल्ट आउँदैन। जस्तो यहाँ मैले एउटा फोटो देखाउँछु यहाँलाई, दुईटा फोटो छ, एउटा र छ एउटा जेपीजी छ है। मैले र चाहिँ ओपन गर्छु, बेसिक सेटिङ्स। म लाइटरुमको कुनै पनि कुराहरू म यहाँ एक्सप्लेन गर्दिनँ किनभने हाम्रो भिडियो त्यसै पनि लामो हुन्छ। मैले यो लाइटरुमको एडभान्स भिडियो कम्प्लिटली मैले एउटा प्लेलिस्ट नै बनाएर राखेको छु युट्युबमा। यहाँहरू च्यानलभित्र प्लेलिस्टमा जानु होला, त्यहाँ लाइटरुमको एउटा सिरिज नै छ, यहाँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। ब्याक आएर यही सेटिङ्सलाई मैले यो जेपीजीमा चाहिँ कपी गर्छु है त। हाम्रो एक्ज्याक्टली सेम फोटो थियो हामीले, अनि एउटा सिर्फ फरक के थियो, र जेपीजी थियो। मैले त्यही सेटिङ कपी गरेँ। अब हामी यसलाई साइड बाई साइड कम्पेयर गरेर हेर्यो त के फरक पाउँछौँ हामीले। हाम्रो अहिले 50% जुम भएको छ, यहाँहरूले हेर्नु लगभग त्यति फरक देख्नुहुन्न हैन। तर जब हामीले यसलाई 100% अझै जुम गर्छौँ, यहाँहरूले लेफ्टको जेपीजीमा एकदमै क्लियरली यसको आर्टिफेक्ट्सहरू देख्न सक्नुहुन्छ यहाँनिर, अनि यो लोगोमा हैन। अनि यतापट्टि यो हेडलाइटमा हेर्नु भने यहाँ पनि यसको चाहिँ डिटेल लस भएको देख्न सक्नुहुन्छ। हामी अँध्यारो ठाउँमा गयौँ भने यसको यस्तो आर्टिफेक्ट्सहरू एकदमै नराम्रो आइरहेको छ। ब्याकग्राउन्डमा पनि याद गर्नुभयो भने यसको चाहिँ नोइज त अब अभियसली दुइटैमा छँदैछ हामीले स्याडोलाई अफ गरेपछि, तर यसमा आर्टिफेक्ट्सहरू यो नराम्रो यो कलर फ्रिन्जहरू यहाँले देख्न सक्नुहुन्छ हैन। यसको लागि चाहिँ हामीले रमा खिच्नु पर्यो। रमा खिच्यो भने हाम्रो के हुन्छ, डिटेल सेभ भएको हुन्छ, हामीले यसलाई इजिली एडिट गर्न सक्ने भयो हामीले एक्सट्रिमली यदि एडिट गर्नु छ भने हैन। अब यो त हाम्रो एउटा कुरा के भयो भन्दाखेरि जस्तो इन्फर्मेसनको लागि डिटेल्सको लागि रमा खिच्ने भन्ने कुरा भयो। अब क्वालिटीको कुरा हेरौँ है त। क्वालिटीको कुरा हेर्नको लागि चाहिँ मैले भर्खरै एउटा दुईटा फोटो खिचेर राखेको छु यहाँ। मैले कम्पेयर गरेँ, एउटा हाम्रो लेफ्टमा छ NEF, राइटमा छ जेपीजी है। मैले यसलाई जुम गरेँ भने यहाँले हेर्नुभयो भने फोटो एकदमै आइडेन्टिकल छ। झट्टै हेर्दाखेरि यो राइट साइडको घडीको स्विच सार्प देखिएको छ, यो जेपीजी हो, जेपीजी सार्प देखिएको छ। लेफ्ट साइडको अलिकति ब्लर देखिएको छ हैन। तर हामीले यसरी निहालेर हेऱ्यौँ भने अब यो हाम्रो फोकसिङ अलिकति अगाडि पछाडि भएको, मैले सिंगल पोइन्टबाट फोकस राखेको थिएँ, त्यही पनि अलिकति अगाडि पछाडि भएको छ। तर माथि यो 12 नम्बरलाई हेर्नुभयो भने चाहिँ रमा अलिकति सार्प छ, राइट साइडको अलिकति ब्लर छ। भन्नुको मतलब क्वालिटीकै हिसाबले हेर्नु पर्दाखेरि चाहिँ एउटा सार्पनेसकै हिसाबले हेर्नु पर्दाखेरि अब सार्पनेसको कुरा अहिले म फेरि गर्छु अहिले पछि हैन। सार्पनेस अथवा सेटिङ अथवा अपियरेन्सको कुरा अहिले पछि गर्छु। तर इन जेनरल जुन हामीले क्वालिटी भनेर एउटा सार्पनेसलाई बुझ्छौँ, हामीले
त्यही डाइनामिक रेन्जले गर्दाखेरि अलिकति बढी इन्फर्मेसन थोरै सार्प त भइ नै हाल्छ हैन, तर रमा खिच्यो भने अलिकति धेरै क्वालिटी अथवा जेपीजीमा खिच्यो भएर ल सार्पनेस मिस भयो भने त्यस्तो धेरै चाहिँ फरक पर्दैन है, त्यस्तो फरक चाहिँ पर्दैन। अब रमा खिच्दा हामीलाई अर्को एउटा सजिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि हरेक लेन्समा डिस्टोर्सन, भिग्नेटिङ र क्रोमेटिक एबरेसन्स यो तीनटै कुरा हुन्छ। यहाँहरुले यसको बारेमा थाहा छैन भने चाहिँ मैले एउटा यो 50 mm को लेन्सको रिभ्यू गरेको छु। मैले लेन्सको क्यारेक्टरिस्टिक्सहरुको बारेमा अथवा चाहिँ भनौं न लेन्सको चाहिँ स्पेसिफिकेसन्सको बारेमा कुरा गरेको छु है, लेन्सले कसरी काम गर्छ, के आधारले त्यो बढ्ने घट्ने हुन्छ, सबै कुराहरु त्यसमा एक्सप्लेन गरेको छु हैन। हरेक लेन्समा फरक फरक हुन्छ क्रोमेटिक एबरेसन, भिग्नेटिङ र डिस्टोर्सन। डिस्टोर्सन भनेको वाइड एंगल खिच्दा अलिकति बीचमा भुक्क उक्सेको जस्तो देखिन्छ, त्यसलाई हामीले डिस्टोर्सन भन्छौं। अनि यहाँहरुले हाई कन्ट्रास्टमा खिच्दा बोर्डरमा हल्का पिंक कलरको, पर्पल कलरको एउटा चाहिँ फ्रिन्जिङ देख्नुहुन्छ, त्यसलाई हामीले कलर फ्रिन्ज अथवा चाहिँ क्रोमेटिक एबरेसन्स भन्छौं। र हाम्रो बाँकी रह्यो भिग्नेटिङको कुरा, कर्नरमा हल्का अँध्यारो आउँछ, त्यसलाई हामीले भन्छौं भिग्नेटिङ। यो तीनटै कुरा चाहिँ हामीले रमा खिच्यौं भने के हुन्छ भने त्यसमा क्यामेराको इन्फर्मेसनहरु, लेन्सको इन्फर्मेसनहरु सबै सेभ भएको हुन्छ। हामीले इजिली प्रोफाइल करेक्सनमा गएर हामीले यसरी यसलाई चाहिँ सल्भ गर्न सक्छौं। क्यामेराले आफै डिटेक्ट गरेर सबै सेटिङ आफै बेस्ट मिलाइदिन्छ भने हामीले रमा त्यो गर्न सक्दैनौं। यसमा चाहिँ नन भनेर देखाइराखेको छ, यसमा कुनै पनि त्यसरी हामीले सेभ गर्न सकिँदैन। अर्को कुरा छ वाइट ब्यालेन्सको कुरा। अब वाइट ब्यालेन्स भनेको के हो त, मैले लाइटरुमको यसको एडभान्स भिडियोमा नि कुरा गरेको थिएँ। क्यामेराले कुनै पनि फोटोमा कलर चिन्दैन हैन, क्यामेराले चाहिँ के सिर्फ के हुन्छ भने एउटा उसको प्रोग्रामिङको आधारमा, जस्तो ग्रे एउटा न्यूट्रल कलर यो हो, व्हाइट यो, ब्ल्याक यो हो भने यो लाइट कन्डिसनको अन्डरमा यो चाहिँ कलर यस्तो देखिनु पर्छ भनेर उसले त्यो साइन्स त्यसरी त्यो मिलाएको मात्रै हुन्छ हैन। त्यही भएर हामीले प्राय याद गर्यो भने हामीले नेचुरल देखिरहेको हुन्छ, कोठाभित्र हामीले फोटो खिच्दाखेरि हामीले हेर्दा त नेचुरल मान्छे पहेँलो त देखिँदैन नि त, तर हामीले क्यामेरामा खिच्दा मान्छे पहेँलो देखिन्छ, टेन्टहरु खिच्दाखेरि रातो देखिन्छ। त्यो भन्नुको मतलब त्यो एउटा हाम्रो चाहिँ के भयो त भन्दाखेरि हामीले चाहिँ त्यसलाई वाइट ब्यालेन्स नमिलेको भन्छौँ। हामीले ग्रे कार्डहरु युज गर्छौं अथवा हामीले त्यसमा क्यामेरामै टेम्परेचर सेट गर्न सक्छौं जेपीजीमा खिच्नको लागि चाहिँ। तर हामीले रमा चाहिँ कलर वाइट ब्यालेन्सलाई अटोमा राखेर हामीले इजिली लाइटरुम अथवा फोटोशपबाट फिक्स गर्न सक्छौं। जेपीजीमा खिच्दाको फाइदाको कुरा गरौँ अलिकति, कस्तो हुन्छ भन्दाखेरि एक नम्बरमा त साइज नै हुन्छ। जस्तो हामीले याद गर्यौं भने हाम्रो जेपीजी को भन्दा ठ्याक्कै डबल साइज हुन्छ रमा। त्यो भनेबित्तिकै हामीलाई डबल स्टोरेज चाहियो, जति स्टोरेजले पुग्थ्यो त्यो भन्दा हामीलाई ठ्याक्कै डबल स्टोरेज चाहियो हैन। एउटा कुरा त्यो। अर्को भनेको यसले क्यामेरालाई स्लो गर्छ। स्लो भनेको कुन कन्डिसनमा भन्दाखेरि जस्तो क्यामेरा यसको साइज ठुलो हुन्छ अनि क्यामेराले चाहिँ अब यसलाई एसडी कार्डमा राइट गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ बफर चाहिँ रमा खिच्दा छिटो फुल हुन्छ, किनभने अब बफर साइज फरक हुन्छ। यहाँलाई बफरको बारेमा थाहा छैन भने मैले यो 1 लाख सम्मको बेस्ट क्यामेरा र अथवा चाहिँ मेन अझै मैले एसडी कार्ड कसरी किन्ने भन्ने भिडियोमा चाहिँ मैले कम्प्लिट बफर के हो, कसरी काम गर्छ भन्ने कुरा हेरेको छु। यहाँ स्पोर्ट्स र वाइल्ड लाइफमा हुनुहुन्छ भने चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, यहाँलाई क्यामेराको कुरा त्यो हेर्नु सक्नुहुन्छ है, त्यो हुन्छ हैन। अनि अर्को कुरा भनेको रमा खिच्यो भने चाहिँ हामीले प्रोसेस नगरिकन युज गर्न पाइएन, हामीले सोशल मिडियामा अपलोड गर्न पाइएन, मोबाइलमा तानेर युज गर्न पाइएन। कतिपय क्यामेराले प्रोसेस गरेर मोबाइलमा सेन्ड गर्छ। त्यही पनि इन जनरल भन्नुपर्दाखेरि जस्तो कम्प्युटरहरुमा सबै सफ्टवेयरहरुमा त्यो खुल्दैन, एउटा फ्लेक्सिबिलिटी चाहिँ हुँदैन, हामीले त्यसलाई प्रोसेस गर्न नै पर्छ रमा। अनि अर्को कुरा एउटा यहाँलाई घाटा नै लाग्ने कुरा चाहिँ के भने यहाँले धेरै क्वेशन पनि सोध्नुहुन्छ धेरैजनाले, यहाँले रलाई लाइटरुममा हाल्नुभयो भने लाइटरुममा तान्दाखेरि उज्यालो हुन्छ अनि एडिट गर्दाखेरि अँध्यारो हुन्छ। त्यही इक्जाम्पल दिएको छ। जस्तो यो फोटोमा हेर्नुभयो भने यो फोटो एडिट गरेको छैन, यो चाहिँ A6400 मैले यसको रिभ्यू पनि गरेको थिएँ, त्यतिबेला खिचेको फोटो है। जस्तो मैले यसलाई डबल ट्याप गरेर ओपन गरेँ भने यसको लाइट हेर्नुस् है त। अहिले हामी केमा छौं, हामी लाइब्रेरीमा छौं। अब हामी म डेभलपमा जान्छु, डेभलपमा जाँदा यहाँले कलर शिफ्ट हुन्छ, याद गर्नुस् है त। लाइब्रेरीमा डेभलपमेन्टमा है, यहाँबाट मैले एक्सपोजर अलिकति बढाइने 0.3 स्टप बढाइने। अब हेरौँ त यसलाई लाइब्रेरीमा डेभलपमेन्टमा लगभग आइडेन्टिकल भयो हाम्रो। के गरेको रहेछ त 0.3 स्टप चाहिँ क्यामेराले अलिकति बढाएर त्यसरी चाहिँ एउटा प्रोसेस गरेको रहेछ। के हुन्छ भन्दाखेरि क्यामेराले कहिले पनि म रमा खिच्छु र म जेपीजीमा खिच्छु भनेर खिच्दैन, क्यामेराले सधैँ रमै खिच्छ। यहाँहरुले र सेलेक्ट गर्नुभयो भने चाहिँ क्यामेराले एडिट गर्ने बेला र दिन्छ भने जेपीजी सेलेक्ट गर्नु भने क्यामेराले एउटा डिफल्ट प्रिसेट उसले आफै प्रोसेस गरेर दिन्छ भनेर बुझौँ न हैन। अनि के हुन्छ भन्दाखेरि हामीले लाइटरुममा तान्दासम्म चाहिँ एउटा क्यामेराले प्रोसेस गरेकै फोटो देखिन्छ। जब हामी डेभलपमा जम्प गर्छौं, डेभलपमा जम्प गरिसकेपछि उसले सबै फोटोले रिसेट गरिदिन्छ, किनकि र त हामीले एडिट गर्न लागेको छ हैन। हाम्रो क्यामेरा भन्दा हाम्रो कम्प्युटर पावरफुल छ
हैन। क्यामेराको एआई भन्दा हाम्रो ब्रेन पावरफुल छ। हामीले कुनलाई उज्यालो गर्नुपर्ने, कुनलाई अँध्यारो गर्नुपर्ने, कुनलाई कसरी एडिट गर्नुपर्ने हामीलाई थाहा हुन्छ। अब यही कुरा हो, यहाँहरूले अर्को कुरा के पनि गर्न सक्नुहुन्छ। यहाँहरू कन्फ्युज हुनुहुन्छ भने अथवा बिगिनर हुनुहुन्छ भने चाहिँ यहाँहरूले एउटा अप्सन हुन्छ र जेपीजी दुइटै खिच्ने अप्सन हुन्छ क्यामेरामा, त्यो सेलेक्ट गर्नुभयो भने मोबाइलमा क्यामेरामा प्रिभ्यू गर्नको लागि जेपीजी युज हुन्छ अनि हामीले एडिट गर्नुको लागि हाम्रो र युज हुन्छ। केही गरी यहाँले एडिट गर्दाखेरि झन् राम्रो भयो भने जस्तो लाग्यो भने यहाँले क्यामेराले प्रोसेस गरेको एउटा र फोटो नि खिच्न सक्नुहुन्छ हैन। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले यहाँ तानेको जुन प्रिसेट फरक हुन्छ, जुन यसरी ब्ल्याक एन्ड व्हाइट जस्तो भयो अथवा अलिकति अँध्यारो भयो भन्ने कुरा गऱ्यौँ भने क्यामेराले के हुन्छ, क्यामेराले के गर्छ भन्दाखेरि हरेक क्यामेरा हामीले कलर साइन्स भनेर सुन्छौँ नि, कलर साइन्स, यसको कलर साइन्स राम्रो, यसको कलर साइन्स नराम्रो भन्छ नि। हरेक क्यामेराले रमै खिच्छ अनि सबै क्यामेराले एउटा डिफल्ट प्रिसेट अथवा प्रोसेसिङ युज गर्छ। त्यही भएर हाम्रो चाहिँ क्याननको, निकोनको, सोनीको, ओलिम्पस, फुजी यहाँले जुनसुकैको चाहिँ फोटो हेर्नुभयो भने नि एउटै लाइटको कन्डिसनमा, एउटै लाइटमा, एउटै सेटिङमा खिच्नुभएको फोटो नि फरक फरक अपियर हुन्छ। अपियरेन्स वाइज अलिकति फरक हुने कारण चाहिँ त्यो हो। अब हामीले रमा खिच्ने भनेर सबै फोटो रमा खिचिरहनु पर्दैन। हामी बिगिनर्स भयो नि, प्रो भए पनि हामीलाई एडिट गर्न आए पनि नआए पनि हामीले सबै रमा खिच्नुपर्छ भन्ने छैन। मैले अघि पनि देखाइहालेँ, बेसिक कुराहरू हामीले जेपीजीबाटै गर्न सक्छौँ। हामी अति धेरै एडिट गर्छौँ, हामीलाई फ्लेक्सिबिलिटी धेरै चाहियो भने अथवा हामी भ्याकेसन्समै गएको बेला पनि हामीले सबै जेपीजीमा खिचेर कुनै स्पेसल ल्यान्डस्केपहरू खिच्दैछौँ अथवा कुनै स्पेसल फोटोहरू खिच्दैछौँ भने हामीले त्यसलाई रमा खिच्न सक्छौँ। अथवा यहाँहरू बिगिनर्स हुनुहुन्छ, यहाँले अटोमै खिच्नुहुन्छ भने पनि कुनै स्पेसल फोटो कुनै इभेन्टमा खिच्दै हुनुहुन्छ नि यहाँले रमा खिच्नुभयो भने के हुन्छ त, यहाँले आफूले कोही जानेको मान्छेलाई अथवा कसैलाई हायर गरेर यहाँले एडिट गर्न दिन सक्नुहुन्छ। त्यसको लागि सजिलो हुन्छ हैन। हामीलाई अब त्यसै पनि क्यामेरामै दुईटै अप्सन भइसकेपछि हामीले जुनमा खिच्न सकिहाल्यौँ। मेनली एचडिआरहरू खिच्दाखेरि, लङ एक्सपोजरहरू खिच्दाखेरि, ब्राकेटिङ मोडमा हामीले खिच्दाखेरि यस्तो कुराहरू खिच्दाखेरि चाहिँ हामीलाई अलिकति फ्लेक्सिबिलिटी बढी चाहिन्छ। त्यही भएर हामीले त्यस्तो कन्डिसनमा चाहिँ रमा खिचेर बाँकी टाइममा हामीले जेपीजी खिच्न सक्छौँ। अब तपाईँहरूले रमा खिच्नुहुन्छ कि जेपीजीमा खिच्नुहुन्छ, रमा खिच्दाखेरिको फाइदा के छ, बेफाइदा के छ, यहाँहरूलाई पर्सनल्ली लाग्ने फाइदा र बेफाइदाहरू यहाँहरूले काम गर्नुभएको एक्सपिरियन्सको आधारमा केमा खिच्नुहुन्छ, रमा खिच्नुहुन्छ कि जेपीजीमा खिच्नुहुन्छ र यहाँहरूलाई किन चाहिँ त्यसमा खिच्न मनपर्छ, त्यसको चाहिँ रिजन यहाँहरूले कमेन्टमा लेखिदिनु भयो भने चाहिँ सिक्ने मान्छेहरू जसले भिडियो हेर्नुहुन्छ उहाँहरूलाई सजिलो हुन्छ। किनभने मैले भिडियोमा सबै कुरा कभर गरेँ भन्ने हुँदैन, कतिपय कुरा छुटेको हुनसक्छ, कतिपय कुरा यहाँहरूले बढी एक्सपिरियन्स गरेको हुन सक्नुहुन्छ। त्यही भएर यहाँहरूले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरिदिनुहोस् हैन, केमा खिच्नुहुन्छ र किन हैन, यो कुरा यहाँले सेयर गरिदिनु भने सिक्ने मान्छेहरूले यहाँहरूको कमेन्टबाट, यहाँहरूको एक्सपिरियन्सबाट पनि केही सिक्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै थियो। यहाँले र एडिट गर्ने भिडियोहरू त छँदैछ। फोटोग्राफी, फोटो एडिटिङ र ग्राफिक्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्तो थुप्रै भिडियोहरू आउनेवाला छ, थुप्रै भिडियो पब्लिस भइसकेको छ। हाम्रो मेन अब फोटोग्राफीको पनि थुप्रै भिडियोहरू पब्लिस भइसक्यो। यहाँहरूको फ्रेन्ड्स, रिलेटिभ्स कोही सिक्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि रेकमेन्ड गर्नुहोस्। यहाँहरूले मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँले मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म युजर नेम राखिदिन्छु। आजको भिडियोमा यति नै गरौँ। स्टे कनेक्टेड।